ल हेर्नु त प्ल्याटिहेल्मिन्थ नाममै धेरै कुरा छ यसको। प्ल्याटी भनेको के हो त फ्ल्याट, प्ल्याटी भनेको फ्ल्याट, हेल्मिन्थ भनेको वर्म है, हेल्मिन्थ भनेको वर्म हो हैन। भनेपछि यो फ्ल्याट लाइक स्ट्रक्चर हुन्छ हैन। डर्सो डर्सो वी विल अब्जर्भ कि डर्सो हैन डर्सो भेन्ट्रली हैन, डर्सो भेन्ट्रली फ्ल्याटेन्ड FLATTENED फ्ल्याटेन्ड बडी प्रेजेन्ट हुन्छ यसमा है। वी क्यान से लिफ लाइक स्ट्रक्चर, लिफ जस्तो हुन्छ यो है। प्ल्याटी भनेको फ्ल्याट, हेल्मिन्थ भनेको वर्म हैन। अब हेर यसको प्ल्याटी हेल्मिन्थको चाहिँ हैन, त्यसैले यसलाई चाहिँ प्ल्याटी हेल्मिन्थ फाइलम भन्छौँ हामी हैन। अब प्ल्याटी हेल्मिन्थ हेर्ने हो भने हैन यसको बडी फर्म कस्तो हुन्छ हैन। यसको बडी फर्म हैन, बडी फर्म सुरुमै भन्यो कि डर्सो भेन्ट्रली फ्ल्याटेन्ड लिफ लाइक स्ट्रक्चर हुन्छ, त्यसैले फ्ल्याट वर्म पनि भन्छ यसलाई हैन, अथवा प्ल्याटी हेल्मिन्थ पनि भनिन्छ हैन। त्यसपछि यसमा चाहिँ हैन वी विल अब्जर्भ देयर विल बी द ट्रु सेगमेन्ट, ट्रु सेगमेन्ट एब्सेन्ट हुन्छ यसमा। सरी, ट्रु सेगमेन्ट के हुन्छ यसमा एब्सेन्ट हुन्छ। यसको पनि छुट्टै मिनिङ छ। ट्रु सेगमेन्ट एब्सेन्ट हुनुको मिनिङ के हो त हैन, द्याट मिन्स सेगमेन्ट त हुन्छ, प्रोग्लोटिड्स चाहिँ यसमा विल अब्जर्भ कि प्रोग्लोटिड्स हुन्छ, तर त्यो ट्रु एउटा प्रोपर सेगमेन्ट हैन है, त्यसैले ट्रु सेगमेन्ट एब्सेन्ट। बडीमा चाहिँ बडीमा अर्को कुरा के देख्छ यसमा, वाट विल वी अब्जर्भ, वी विल अब्जर्भ कि हैन देयर इज हेड सिफालाइजेसन हुन्छ हैन, हेड फर्मेसन चाहिँ यसमा हुन्छ। सो वी क्यान राइट कि सिफालाइजेसन है। ल फर्स्ट फाइलम टु सो सिफालाइजेसन कुन हो भनेर सोध्यो भने पोरिफेरा हैन, सिलेन्ट्रेटा हैन, प्ल्याटिहेल्मिन्थ हो, प्ल्याटिहेल्मिन्थ हो है। ल एउटा क्वेसन भन त मलाई, सबैले मैले लेखेँ यहाँ, जस्तो यही क्वेसनमा हैन फर्स्ट फाइलम टु सो सिफालाइजेसन सोध्यो भने प्ल्याटिहेल्मिन्थ हैन, अनि सिफालाइजेसन कुन कुनमा हुन्छ भनेर सोध्यो भने प्ल्याटिहेल्मिन्थदेखि माथि अलमोस्ट एभ्री फाइलममा हुन्छ, तर प्ल्याटिहेल्मिन्थ भन्दा तल चाहिँ कुनै पनि फाइलममा चाहिँ हुन्न है। ल त्यसपछि यसमा चाहिँ अर्को पनि कुरा, प्ल्याटिहेल्मिन्थको कुरा गर्ने भने यसको ह्याबिटेट हेर्ने हो भने व्हेन वी टक अबाउट ह्याबिट एन्ड ह्याबिटेट्स, प्यारासाइटिजम यसमा चाहिँ प्रेजेन्ट हुन्छ, प्यारासाइटिजम। ल अब हेर त प्यारासाइट पहिला पनि त आएको थियो नि, पहिला पनि त थियो नि प्यारासाइट हैन, जस्तै एमिमामा थियो, त्यसपछि सरी एमिमा हैन प्लाज्मोडियममा थियो हैन, जस्तो प्रोटोजोआमा चाहिँ थियो भनेर बुझ्नु पर्यो है। भनेपछि यहाँ पनि प्यारासाइट आयो, तर यो प्यारासाइटिजम के भयो त एनिमल किङडमको लागि चाहिँ फर्स्ट चोटि आयो है। सो वी क्यान से फर्स्ट हैन, फर्स्ट टाइम प्यारासाइटिजम हैन, प्यारासाइटिजम फर एनिमल किङडम है। किनभने प्रोटोजोआलाई त हामी एनिमल किङडम मान्दैनौँ है, त्यो चाहिँ के हो त प्रोटिस्टामा पर्छ हैन, प्रोटिस्टा फाइलम के अरे किङडममै पर्छ हैन। अब प्यारासाइट्स भनेपछि मोस्टली कुन हुन्छ त, मोस्टली चाहिँ एन्डो प्यारासाइट नै हुन्छ, मोस्टली एन्डो प्यारासाइट्स हुन्छ, अर्थात् बडीको भित्र हुने एन्डो प्यारासाइट्स इन एनिमल है। जस्तै टेनिया सोलियम भयो, सिप लिभर फ्लुकहरू भयो हैन। केही चाहिँ फ्री लिभिङ पनि हुन्छ हैन, सम आर प्यारासाइट्स, सम आर फ्री लिभिङ जस्तै प्लानेरिया आर फ्री लिभिङ है। एन्डो प्यारासाइट्सको एक्जाम्पलहरुमा हामी भन्न सक्छौँ टेनिया सोलियम भयो हैन, टेनिया सोलियम, लिभर फ्लुकहरू भयो, लिभर फ्लुक पनि भयो। ल त्यसपछि हैन अर्को पोइन्ट हेरौँ यसमा, when we see its body plan हैन, जब यसको बडी प्लान हेर्छौँ हामी, बडी प्लान कस्तो हुन्छ त ब्लाइन्ड स्याक हुन्छ। बडी प्लान हेर्दाखेरि विल अब्जर्भ ब्लाइन्ड स्याक हुन्छ, भन्नाले बोरा जस्तो हैन, बोरा जस्तो भन्नाले एउटा साइडमा ओपन हुन्छ, अर्को साइडमा चाहिँ क्लोज हुन्छ है। जस्तै अरु अर्गानिजम जस्तै ह्युमनको ल्याउ त, ह्युमनको के हुन्छ, ह्युमनको के रहेछ त ट्युब विदिन द ट्युब हो। ह्युमन हो भने हैन माथिदेखि तलसम्म एउटा ट्युब जस्तै भयो,
अनि त्यसमा चाहिँ फेरि अर्को ट्युब हुन्छ माउथदेखि एनससम्म. सो वी विल से ट्युब विदिन द ट्युब बडी प्लान छ हाम्रो. तर यसमा चाहिँ हैन यो प्ल्याटिहेल्मिन्थ भयो चाहिँ योभन्दा अघिल्लो सिलन्ट्रेटा भयो, यिनीहरूमा के थियो त ब्लाइन्ड स्याक बडी प्लान थियो है. ब्लाइन्ड स्याक भन्नाले एउटा ठाउँबाट चाहिँ ओपन अनि अर्को ठाउँबाट क्लोज स्याक जस्तो है. सो ब्लाइन्ड स्याक भयो यसमा. अनि यसमा चाहिँ हैन यसमा चाहिँ वी क्यान से माउथ चाहिँ प्रेजेन्ट हुन्छ, माउथ प्रेजेन्ट है, बट एनस एब्सेन्ट, एनस एब्सेन्ट हुन्छ है. when we talk about symmetry, symmetry हेर्ने हो भने सिमेट्री कुन हुन्छ त्यसमा. अब हेरौँ सिफाइलाइजेसनको कन्सेप्ट हेर त. सिफाइलाइजेसनको कन्सेप्टबाट एउटा एन्सर आउँछ हामीलाई. अनि जहाँ जहाँ सिफाइलाइजेसन हुन्छ नि जुन पनि अर्गानिजममा, त्यो सिफाइलाइजेसनले के गर्छ नि त्यो बडीलाई अलमोस्ट बाइल्याटरल सिमेट्रीमा चाहिँ डिभाइड गरिदिन्छ. जस्तै हाम्रोमा टाउको छ, सिफाइलाइजेसन भनेको के भयो त टाउको हेड हैन. हेड भयो भने यो हेड भयो भने अलमोस्ट बडीलाई समवेयर त्यसलाई हाफमा चाहिँ डिभाइड गरिदिन्छ. अथवा एउटा अर्गानिजमले यसको हेड यता छ अरे हैन, यो के अरे टेरेस्ट्रियल अर्गानिजमहरूलाई कुनै यसमा पनि देयर क्यान बी हाफ चाहिँ गर्न सकिन्छ है. भन्नाले बाइल्याटरल के अरे जहाँ जहाँ सिफाइलाइजेसनको कन्सेप्ट आउँछ नि त्यहाँबाट तिम्रो मोस्ट अफ द केसमा हैन, एक्सेप्सन त एक्जिस्ट गर्छ बायोलोजीमा जहिले पनि हैन, मोस्ट अफ द केसमा के हुन्छ त तिम्रो सिमेट्री बाइल्याटरल हुन्छ. सो वी विल से बाइल्याटरल सिमेट्री. ल सिमेट्री सबैले हैन एकचोटि रिभाइज गर है. अहिले एक मिनेटमै रिभाइज गरिदिन्छु सबैले. स्पन्जेसमा के थियो, कस्तो सिमेट्री थियो? सिमेट्री नै थिएन त्यसमा अलमोस्ट हैन. कुनै कुनैमा बाइरेडियल सिमेट्री थियो, एक्सेप्सन छोडिदियो. स्पन्जेसमा चाहिँ नो सिमेट्री. निडेरियामा के थियो, के अरे यो सिलेन्ट्रेटामा कस्तो थियो त? सिलेन्ट्रेटामा प्रोपर रेडियल सिमेट्री थियो, प्रोपर रेडियल सिमेट्री है. त्यसपछि प्ल्याटिहेल्मिन्थमा बाइल्याटरल सिमेट्री. टाउको आइसक्यो नि त, टाउको आइसकेपछि अभियसली त्यसलाई हाफमा डिभाइड गर्न सकिन्छ. ल यहाँसम्म सबैलाई क्लियर छ होला है. ल त्यसपछि हैन वी क्यान सी नाउ लेभल अफ अर्गानाइजेसन हेर हैन. यो पोइन्ट हरेक हेर, यो पोइन्ट हामी हरेक फाइलममा पढ्छौँ अनि हरेक फाइलमलाई चाहिँ कम्पेयर गर्दै आउनुपर्छ पछाडिबाट. त्यसले गर्दा सजिलो बनाउँछ. लेभल अफ अर्गानाइजेसन यो पोइन्ट्सहरू बडी प्लान, सिमेट्री, लेभल अफ अर्गानाइजेसन, जम लेयर हैन. लेभल अफ अर्गानाइजेसन हेर त. अब हेर त जस्तै स्पन्जेसमा अथवा पोरिफेरामा के थियो, पोरिफेरामा के थियो त सेलुलर लेभल हैन, मल्टिसेलुलर थियो, सेलुलर लेभल थियो, सेल एग्रिगेट मात्र थियो. निडेरियामा के थियो त, निडेरियामा सिलेन्ट्रेटामा टिस्यु लेभल है. हामी भन्न सक्थ्यौँ कि यो चाहिँ ग्यास्ट्रोडर्म हो है, यो चाहिँ एक्टोडर्म हो है, मतलब जो यो बाहिरको टिस्यु हो, यो चाहिँ भित्रको टिस्यु हो, जो टिस्यु छुटिएको थियो. अब यहाँ चाहिँ हैन टिस्यु भन्दा अलिकति माथि अर्ग्यान लेभलमा चाहिँ हैन, अर्ग्यान लेभलमा पुग्छ. सो हेयर चाहिँ अर्ग्यान लेभलमा पुग्यो. तर अर्ग्यानले मिलेर बन्ने जुन सिस्टम हुन्छ, सिस्टम लेभलमा पुग्न सकेको छैन. ल त्यसपछि यसमा हैन वी विल अब्जर्भ कि देयर विल बी द हुक्स एन्ड सकर्स है. प्यारासाइटिकमा के हुन्छ, प्यारासाइटिक फर्म अफ प्ल्याटिहेल्मिन्थ विल कन्सिस्ट अफ हुक्स है एन्ड सकर्स है. हुक्स एन्ड सकर्स कन्सेप्ट कस्तो भयो त, सपोज यस्तो हैन, सपोज लेट अस कन्सिडर यो हाम्रो जीआईटी हो हैन, ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्ट हो भने ठ्याक्कै यस्तो एउटा हुक हुन्छ हैन. अनि त्योमा चाहिँ त्यो टेनिया सोलियमहरु जस त्यो हुक भएपछि उनीहरुलाई चाहिँ त्यहाँ प्यारासाइटिक फर्मलाई चाहिँ हैन के रे त्यहाँ रेजिडेन्सी आफ्नो राख्न सजिलो हुन्छ है. प्यारासाइटिक फर्ममा चाहिँ हुक्स एन्ड सकर्स हुन्छ है. तर यो हुक्स एन्ड सकर्स के हो त, एब्सेन्ट इन फ्री लिभिङ फर्म. अब भन क्वेशनले सोध्यो among which of the following hooks and suckers are absent हैन. अनि तिमीले सिधै के हेर्नु पर्यो, फ्री लिभिङ फर्म्स. अनि फ्री लिभिङ फर्म्स हाम्रो लेभलमा एउटा त जान्नै पर्ने, दैट इज प्लानेरिया. प्लानेरिया क्यान बी द के रे एक्जाम्पल अफ एब्सेन्स अफ हुक्स एन्ड सकर्स. ल त्यसपछि यसको हेर्ने हो भने हैन, देयर इज प्रेजेन्स अफ हेड हैन. सिफाइलाइजेसनको कन्सेप्ट त आइसक्यो हैन. सो हेड हुन्छ भने हेडलाई अर्को टर्ममा स्कोलेक्स पनि भन्छ है यसको लागि प्ल्याटिहेल्मिन्थमा.
अब यो हेड कन्सिस्ट अफ हैन युजुअली 3 पोर्सन एउटा रोस्टेलम हुन्छ रोस्टेलम भयो अर्को हुक्स भयो हैन हुक्स भयो अर्को साइड सकर्स भयो जो सकर्सहरु चाहिँ भयो हो यति कुराले बनेर मिलेको हुन्छ मिलेर बनेको हुन्छ हेडहरु ल बडी प्लानको कुरा गर्यौं हैन लेभल अफ अर्गनाइजेसन कुरा गर्यौं सिमेट्री जुन जुन कुरा त्यो फाइलमा नयाँ हुन्छ त्यो चाहिँ क्वेशन बन्न लायक हुन्छ है त्यो कुरा चाहिँ ध्यान दिनु अब बडी प्लान पहिला पनि ब्ल्यान्ड स्याक थियो यो चाहिँ त्यस्तो इम्पोर्टेन्ट भएन सिमेट्री चाहिँ इम्पोर्टेन्ट छ किनभने सिफाइलाइजेसन स्टार्ट भएपछि बाइलेटरल सिमेट्री दिस इज द न्यू थिङ फर दिस फाइल है ल अर्गान लेभल पनि फर्स्ट रोटिसमा अब्जर्भ गरिन्छ है त्यसपछि हेर त व्हेन वी टक अबाउट अब नेक्स्ट कुरा गरौँ जस्तै जम लेयर त्यसो भए अब हेरौँ त जम लेयरको कुरा गरौँ हामी जम लेयरमा चाहिँ हैन यो भन्दा अघिल्लो फाइलम दैट वाज सिलन टेट्रा हजुर बाइलेटरल सिमेट्रियल के हो सर त्यो भन्दिन त नेट गएको थियो र जम लेयरमा चाहिँ के कुरा बुझ्नु पर्छ यो भन्दा अघिल्लो हैन जस्तै सिलन टेट्रालाई हेर्ने जस्ट एउटा पछाडीकोलाई हेर्नु पर्छ हामीले है सिलन टेट्रामा के थियो सिलन टेट्रामा ट्रिप्लोब्लास्टिक है तर यहाँ चाहिँ के हुन्छ यहाँ चाहिँ ट्रिप्लोब्लास्टिक हुन्छ भन्नाले फर्स्ट फाइलम हैन फर्स्ट फाइलम इन विच first phylum in which all the germ layers are present and that is your triploblast platyhelminths है ल त्यसपछि हेर त अब जर्म लेयरमा तीनटै प्रेजेन्ट हुन्छ एक्टोडर्म एन्डोडर्म अनि मेसोडर्म है ल अब मेसोडर्महरु प्रेजेन्ट हुन थाल्यो भने हैन यहाँ चाहिँ त्यो मेसोहाइल हैन मिजनकाइम यस्तो कुराको लागि चाहिँ कुनै ठाउँ नै छैन हैन मिजोहाइल मिजनकाइमहरु सबै केको लागि थियो यो सिलन टेट्रा पोरिफेराहरुको लागि थियो है ल त्यसपछि अब हेरौँ यसमा चाहिँ ल अब हामी अलि सिस्टमको कुरा गरौँ है जस्तै यसमा चाहिँ अहिले पनि के हुन्छ त यो रेस्पिरेटरी र रेस्पिरेटरी सिस्टम त्यति डेभलप हुँदैन है हैन रेस्पिरेटरी सर्कुलेटरी त डेभलप नै छैन हैन रेस्पिरेटरी सिस्टम डेभलप हुने कुरा नै भएन यसमा हैन अनि पछि यसमा स्टिल के हुन्छ त त्यो ग्यास एक्सचेन्ज कहाँबाट आउँछ त ग्यास एक्सचेन्ज हैन ग्यास एक्सचेन्ज टेक्स प्लेस बाइ हैन डिफ्युजन है बाइ डिफ्युजन हैन थ्रु बडी सर्फेस है ल अनि त्यसपछि एक्सक्रिसनमा हो हामी हो एक्सक्रिसनमा यु विल गेट हियर न्यू थिङ है एक्सक्रिसनमा के हुन्छ त एक्सक्रिसनको लागि चाहिँ यहाँ एउटा स्पेशलाइज्ड हैन सेल हुन्छ त्यसको नाम के हो त फ्लेम सेल हुन्छ है यसलाई एकदमै राम्ररी फ्रेम गर यसलाई फ्लेम सेल हुन्छ फ्लेम सेललाई नै हामी कहिलेकाहीँ के पनि भनिदिन्छौँ त प्रोटोनेफ्रेडिया पनि भन्दिरा हुन्छौँ प्रोटोनेफ्रेडिया है प्रोटोनेफ्रेडिया नेफ्रो भनेको जोस नेफ्रो भनेको हामी बुझ्छौँ नि किडनीको युनिट फङ्सनल युनिट त्यही नेफ्रोलाई प्रोटो थप्दिनु भने एकदमै प्रिमिटिभ पुरानो नेफ्रोन जस्तो कन्सेप्ट आयो कुनमा त बल्ल प्लाटिहेल्मिन्थमा त्यसैले प्रोटोनेफ्रेडिया पनि भन्छौँ हामी हैन कहिलेकाहीँ यसलाई सोलेनोसाइट्स पनि भनिरा हुन्छ यसैलाई के पनि भन्छ सोलेनोसाइट्स पनि भनिरा हुन्छ तर फ्लेम सेल एकदमै इम्पोर्टेन्ट टर्म हो जुन चाहिँ सोध्ने चान्स धेरै हुन्छ है फ्लेम सेल इज प्रेजेन्ट इन विच देन यु हैव टु से प्लाटिहेल्मिन्थस अब फ्लेम सेलले एक्सक्रिसनमा हेल्प गर्छ फ्लेम सेलले केमा हेल्प गर्छ त यसले हेल्प गर्ने भनेको एक्सक्रिसन हो अब एक्सक्रिसन गराइदिने हो भने अभियसली हैन एक्सक्रिसन भइसकेपछि के हुन्छ त त्यसको त्यसले केमा पनि कन्ट्रिब्युट गर्यो त अस्मो रेगुलेसनमा पनि कन्ट्रिब्युट गर्यो अनि यसको एक्सक्रिटरी प्रोडक्ट जुन छ हैन यसको एक्सक्रिटरी प्रोडक्ट हैन एमोनिया हैन मेजरली के हुन्छ त एमोनिया हुन्छ है एमोनिया हुन्छ हैन
फ्याटी एसिड्सहरु हुन्छ, फ्याटी एसिड्सहरु हुन्छ है, एमोनिया र फ्याटी एसिड्स हुन्छ भने थाहा पाइरा। ल त्यसपछि हैन नर्भस सिस्टमको कुरा गरौँ हामी हैन। नर्भस सिस्टममा हैन यसको के हुन्छ, नर्भस सिस्टममा चाहिँ यो भन्दा अघिल्लो के रे सिलेन्टेटामा चाहिँ एक्वेटिक बन्ने कि टेस्ट हो? हजुर यसलाई एक्वेटिक एनिमल भन्ने। त्यो चाहिँ त्यो कन्सेप्टबाट चाहिँ यहाँ चाहिँ अलिकति मिलेन हैन। एक्वेटिक नभए पनि त्यसैले यसमा अर्को पनि फ्याटी एसिड्सहरु पनि त छ नि हैन, ओन्ली एमोनिया छैन है। तर यहाँ अहिले यिनीहरूले बिस्तारै सिक्दैछ है। तिमीले त्यहाँबाट कन्सेप्ट जोड्न खोजा होला कि मोनिटेरिक त अलमोस्ट तिम्रो सबै एक्वेटिक नै हुन्छ भनेर हैन, तर यिनीहरू एक्सेप्सन हुन् के। ल अब हेर त्यसो भए नर्भस सिस्टमको कुरा गरौँ हामी है। नर्भस सिस्टमको कुरा गर्दाखेरि यो भन्दा अघिल्लो फाइलम सिलेन्टेटालाई एकचोटि कम्पेयर गर, त्यसमा के थियो, देयर वाज अपोलार न्यूरोन थियो, अपोलार न्यूरोन है। अनि त्यो भन्दा अघिल्लो फाइलम द्याट इज के रे पोरिफेरामा के थियो, केही थिएन, केही नै थिएन है। ल भनेपछि नर्भस सिस्टममा के हेर्नु पर्यो त, यहाँनेरि त्यस्तो नर्भस सिस्टम न्यू रहेन है, तैपनि एउटा इम्पोर्टेन्ट टर्म आउँछ, त्यसलाई हामी के भन्छौँ, ल्याडर लाइक नर्भस सिस्टम प्रेजेन्ट है। सो ल्याडर लाइक नर्भस सिस्टम कुनमा प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने प्याटियनिस लाउनु पर्यो हामीले। त्यसपछि हैन यो हेर यो सबै कुरालाई हामी डिटेलमा पढ्छौँ पनि, के कुरा छुट्छ यहाँ हैन, त्यसको लागि चाहिँ चिन्ता गर्नु पर्दैन। त्यो कुरा हामी कहाँ कभर गर्छौँ, टेनिया सोलियम पढ्छौँ, फ्यासियोला हेपाटिका पढ्छौँ, त्यसमा चाहिँ अलिकति राम्ररी कभर हुन्छ। ल त्यसपछि डाइजेस्टिभ सिस्टम हेरौँ। डाइजेस्टिभ सिस्टममा चाहिँ इनकम्प्लिट है, डाइजेस्टिभ सिस्टम आएर त डाइजेस्टिभ सिस्टममा के हुन सक्छ त, यसको डाइजेस्टिभ सिस्टम हैन। फर्स्ट कुरा त के भन्नु पर्यो, इनकम्प्लिट छ, किनभने एनस छैन, माउथ मात्र प्रेजेन्ट छ। सो वी क्यान से इनकम्प्लिट है, इनकम्प्लिट। अनि अर्को यसमा के हुन्छ त, प्यारासाइटिजम देखिन थाल्यो क्या हैन। सो प्यारासाइटिक फर्मले के गर्छ त, प्यारासाइटिक हैन, प्यारासाइटिक फर्म्स अनि प्यारासाइटिक फर्म्स भनेको प्यारासाइटिक एनिमल्स भन्न खोजेको क्या। प्यारासाइटिक फर्म्सले के गर्छ त, एब्जर्ब न्युट्रिएन्ट्स है, न्युट्रिएन्ट्स फ्रम द होस्ट है, फ्रम द होस्ट डाइरेक्टली हैन, होस्ट डाइरेक्टली। ल यति कुरा बुझ्नु पर्यो है। जस डाइजेस्टिभ सिस्टममा खासै के कुरा नयाँ आएन यहाँ। अब रिप्रोडक्टिभ सिस्टम हेरौँ। रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दाखेरि हैन, रिप्रोडक्टिभ सिस्टममा है सेक्सेस आर नट सेपरेट है। किन सेपरेट हुँदैन, किनभने हामी हेर्छौँ अब एउटा टेनिया सोलियम बनाएर हेर्दाखेरि एकदम राम्ररी देखिन्छ होला हैन। यसमा के अब्जर्भ गरिन्छ त, सेक्सेसहरु सेपरेट and sexes are not separate, sexes separate हुन्न हैन। भनेपछि हर्माफ्रोडाइट हुने भयो हैन। मोस्ट अफ द केसमा के हुन्छ त, हर्माफ्रोडाइट हुन्छ, हर्माफ्रोडाइट भन्न सकिन्छ है। अनि साथसाथै अब यहाँनिर चाहिँ कपुलेटरी एपारेटस जुन छ हैन, अब प्रेजेन्ट हुन्छ। सो वी क्यान से कपुलेटरी एपारेटस प्रेजेन्ट। फर्टिलाइजेसन जुन हो हैन, फर्टिलाइजेसन के हुन्छ यसको, फर्टिलाइजेसन चाहिँ इन्टर्नल हुन्छ है। अनि डेभलपमेन्ट के हुन्छ त, डेभलपमेन्ट इज अब्जर्भ टु बी इनडाइरेक्ट। डेभलपमेन्ट के हो त, इनडाइरेक्ट हो हैन। इनडाइरेक्ट भन्नाले अभियसली भनेपछि लार्भल स्टेजेस आउँछ होला हैन। अब कुन लार्भल स्टेज आउँछ, एटलिस्ट हामीले यहाँबाट 6-7 वटा लार्भल स्टेज हामीले आज थाहा पाउँछौँ है। ल यति हो होल, एज अ होल व्हेन वी सम अफ प्लाटिहेल्मिन्थ्स यति कुराहरू हो है। अब यसको क्लासेसहरू हेरौँ है। व्हेन वी टक अबाउट इट्स क्लासेस, यसको क्लासेसको बेसिस के हो त, डिभिजनको बेसिस हैन।
यसको जस्तै अघिल्लो फाइलममा हेर्दा प्रोटोजोआमा चाहिँ लोकोमोटरी अर्गन, अनि सिलेन्ट्रेटामा के त पोलिप र मेडुसा हैन, पोलिप र मेडुसाको फर्म आधारमा हैन। अनि यहाँ चाहिँ अब इट इज डिभाइडेड इन्टु अन द बेसिस, जस्तै डाइजेस्टिभ सिस्टम छ कि छैन, डाइजेस्टिभ सिस्टम एब्सेन्ट छ कि प्रेजेन्ट छ हैन, त्यसको बेसिस अफ लाइफ, मोड अफ लाइफ के हो, प्यारासाइटिक हो कि फ्री लिभिङ हो हैन, त्यस्तो त्यस्तो कुरालाई लिएर, तीन चारवटा कुरालाई लिएर चाहिँ यसलाई चाहिँ डिभाइड गरिएको छ। यसको बेसिसमा चाहिँ टर्बिलेरिया हुन्छ एउटा, टर्बिलेरिया, अर्को चाहिँ ट्रिमाटोरा, ट्रिमाटोडा हुन्छ, अर्को चाहिँ सिस्टोडा हुन्छ, सिस्टोडा। टर्बिलेरिया हैन, यो चाहिँ मोस्टली के हुन्छ त, मोस्टली यो तिम्रो फ्री लिभिङ हुन्छ, मोस्टली फ्री लिभिङ। मोस्टली भनेपछि केही केही प्यारासाइटिक पनि होला है, जो मोस्टली वर्डले त्यो कभर गर्यो हैन। ट्रिमाटोरा हैन, ट्रिमाटोरा के हुन्छ त तिम्रो, यो प्यारासाइटिक हुन्छ, एक्टो एन्ड एन्डो प्यारासाइटिक है। अनि सिस्टोडा के हुन्छ त, यो एन्डो प्यारासाइट मात्र हुन्छ, एन्डो प्यारासाइट्स हुन्छ है। ल अब त्यसपछि अर्को यसको इम्पोर्टेन्ट फिचर्सहरू यिनीहरूको, जस्तै टर्बिलेरियामा चाहिँ हैन डाइजेस्टिभ सिस्टम प्रेजेन्ट, डाइजेस्टिभ सिस्टम प्रेजेन्ट हुन्छ। ट्रिमाटोरामा डाइजेस्टिभ सिस्टम प्रेजेन्ट नै हुन्छ, तर सिस्टोरामा डाइजेस्टिभ सिस्टम एब्सेन्ट हुन्छ, कम्प्लिटली एब्सेन्ट है। डिएस भनेको डाइजेस्टिभ सिस्टम हो, नझुकिनु, डाइजेस्टिभ सिस्टम। त्यसपछि टर्बिलेरियाहरुमा चाहिँ हैन, अब हेर टर्बिलेरियामा यो फ्री लिभिङ हो, फ्री लिभिङ हो भने यिनीहरुलाई हुक्स र सकर्स चाहियो, चाहिएन। सुरुमै भन्यो कि हुक्स एन्ड सकर्स आर एब्सेन्ट, त्यसैले त्यहाँबाट हामी भन्न सक्छौं हुक्स एन्ड सकर्स हैन, हुक्स एन्ड सकर्स के हुने भयो त एब्सेन्ट हुन्छ। सिस्टोडा एन्डो प्यारासाइट हो के, हाम्रो इन्टेस्टाइनहरुमा बस्छ भनेपछि एन्डो प्यारासाइट हो भने अभियसली चाहियो त्यसलाई हुक्स एन्ड सकर्स प्रेजेन्ट है। अब ट्रिमाटोडा एक्टो र एन्डो दुईटै हो हैन, त यो चाहिँ यसले आफूलाई मोडिफाई गरेर यसमा चाहिँ सकर्स मात्र हुन्छ, सकर्स प्रेजेन्ट। त्यसपछि हैन टर्बिलेरियाको जुन इपिडर्मिस छ हैन, इपिडर्मिस सबसे बाहिरी आउटर कभरिङ हैन, त्यो चाहिँ के हुन्छ त तिम्रो कभर बाइ सिलिया हुन्छ हैन, सिलिया, यसमा सिलिया प्रेजेन्ट हुने भयो हैन, यसमा चाहिँ सिलिया एब्सेन्ट हुन्छ हैन, यसमा पनि सिलिया एब्सेन्ट हुन्छ। सिलिया भनेको कहाँ हुन्छ, सिलिया भनेको इपिडर्मिसमा हुन्छ हैन, इपिडर्मिस हैन, सिलिया एब्सेन्ट हुन्छ। अब त्यसपछि टर्बिलेरियाको एक्जाम्पल हामीलाई तीनटैको एक्जाम्पल थाहा पाइराख्नु पर्यो हैन। टर्बिलेरियाको फ्री लिभिङको एउटा एक्जाम्पल हामीलाई थाहा भएन है, दैट इज प्लानेरिया हैन, प्लानेरिया हैन, जसको साइन्टिफिक नेम के हो त डुगेसिया हो, डुगेसिया हो है। त्यसपछि अर्को एक एक्जाम्पल चाहिँ मिजोस्टोमा पनि हो, मिजोस्टोमा है। ट्रिमाटोडा हैन, ट्रिमाटोडा जुन क्लास हो है, यसको चाहिँ एक्जाम्पल फ्यासियोला हेपाटिका, फ्यासियोला हेपाटिका है। यसको लोकल नेम के भयो त लिभर फ्लुक, हेपाटिका भनेको हेपाटिक भनेको लिभर, लिभर फ्लुक है। त्यसैगरी अर्को एक्जाम्पल यसको एउटा फ्यासियोला हेपाटिका, अर्को एक्जाम्पल सिस्टोसोमा, सिस्टोसोमा
हैन, जसलाई चाहिँ हामी ब्लड हुक ब्लड फ्लुक भन्छौँ हामी, ब्लड फ्लुक। फ्लुकहरू आउने भएकोले यो क्लासमा हैन, ट्रिमाटोरा इज अल्सो कल्ड एज फ्लुक। सो फ्लुक्स भन्ने बित्तिकै के बुझ्नु पर्यो त, ट्रिमाटोरालाई भन्न खोजिएको भनेर बुझ्नु पर्यो। सिस्टोडामा हेर, सिस्टोडाको एक्जाम्पलमा आउँछ है। जस्तो अब एन्डोप्यारासाइट भनेपछि एन्डोप्यारासाइट भित्र हाम्रो ह्युमन इन्टेस्टाइनमा कुन हुन्छ होला त, टेनिया सोलियम हुन्छ, टेनिया सोलियम है। टेनिया सोलियम कमनली कल्ड एज पर्क टेपवर्म है, जुन चाहिँ सुँगुरबाट आउँछ, पर्क टेपवर्म। अर्को चाहिँ टेनिया सेजिनेटा, टेनिया सेजिनेटा जसलाई हामी बिफ है, बिफ टेपवर्म भन्छौँ। ल अब हेर त, अब यसमा टेपवर्म आउँछ, यसको इक्जाम्पलमा टेपवर्महरू आइरहेछ हैन, सिस्टोडामा चाहिँ टेपवर्महरू बढी आउँछ। सो सिस्टोडा क्लासलाई युजुअली टेपवर्म पनि भनिन्छ। दाइ बेसिस अफ क्लासिफिकेसन के रे यसको? मोड अफ लाइफ। ल यहाँसम्म सबैलाई क्लियर छ नि है, भन त। बेसिस अफ क्लासिफिकेसन के रे दाइ यसको? यसको बेसिस एउटा कुनै फिक्स छैन है, यसमा तीनटा बेसिस लिइन्छ मेनली। दुईटा कमसेकम याद राख्नु पर्यो के हो त, एउटा चाहिँ डाइजेस्टिभ सिस्टम हो है, अर्को चाहिँ उनीहरूको हेबिटेट हो, फ्री लिभिङ हुन्छ कि एन्डोप्यारासाइट हुन्छ कि एक्टोप्यारासाइट हुन्छ हैन, अनि अर्को चाहिँ यो इपिडर्मिसमा सिलिया छ कि छैन हैन, त्यसको आधारमा हुन्छ यो पोइन्ट। हजुर भन त। यो टेनिया सोलियम कुन क्लासमा? टेनिया सोलियम चाहिँ कुन क्लासमा हो त? टेनिया सोलियम हाम्रो सिस्टोडामा हो हैन। अब सिस्टोडामा टेनिया सोलियम हुन्छ हैन। भनेपछि टेनिया सोलियमकै अर्को नाम हैन, यसको अर्को नाम टेपवर्म हो। दाइ साउन्ड काटियो पुरै। टेनिया सोलियम भएपछि यो पर्क टेपवर्म। हेर्नु त, टेनिया सोलियमको स्ट्रक्चर हेर्ने हो भने इट कन्सिस्ट अफ स्कोलेक्स है, एउटा स्कोलेक्स हुन्छ, त्यसपछि नेक हुन्छ है, स्कोलेक्स नेक है, अनि यो स्कोलेक्सलाई हामी के पनि भन्छौँ त, हेड पनि भन्छौँ है, स्कोलेक्स नेक, अनि बाँकी के हो त, स्ट्रोबिला हुन्छ। यस्तो यस्तो यत्रो यसरी हैन बनाउन सकिन्छ। This is your scolex. This is your neck. स्कोलेक्समा हामी के अब्जर्भ गर्छौँ त, देयर विल बी रोस्टेलम है, एकदमै सबसे माथि के होला त, यसलाई हामी भन्न सक्छौँ रोस्टेलम है। अनि त्यसपछि अर्को यही रोस्टेलममा त्यहाँ के हुन्छ त, हुक्सहरू हुन्छ है, हुक्सहरू, these are hooks हैन। हुक्सले के काम गर्छ त, हुक्सले हाम्रो खासमा हेल्प्स इन होल्ड हैन, हेल्प्स इन होल्डिङ हैन, होल्ड गर्नमा चाहिँ हेल्प गर्छ होला। त्यसपछि अर्को के हुन्छ त, त्यहाँनेरि वी क्यान सी सकर्सहरू हुन्छ, these are सकर्स।
है। त्यसपछि नेक हो, नेकमा खासै के त्यस्तो इम्पोर्टेन्ट कुरा छैन। स्ट्रोबिला हैन, बाँकी के हुन्छ त, बाँकी सबै स्ट्रोबिला हो। स्ट्रोबिलामा चाहिँ बरु इम्पोर्टेन्ट कुरा हुन्छ। अब हरेकमा चाहिँ सेगमेन्ट बनाऊ है। अब 200 400 सेगमेन्ट त बनाउन सकिँदैन हैन, तैपनि कन्सिडर गरौँ सेगमेन्ट छ यसमा। हेर्नु त, बाँकी के हो त, बाँकी स्ट्रोबिला हो, स्ट्रोबिला है। स्ट्रोबिलामा अगाडि वाला स्ट्रोबिला के हुन्छ त, अघिल्लो 200 हैन, दैट इज इम्याच्योर हैन, के हुन्छ त, इम्याच्योर प्रोग्लोटिड्स। प्रोग्लोटिड्स भनेको के बुझ्नु पर्यो त, हरेक एउटा सेगमेन्ट है, एउटा सेगमेन्ट हैन, हरेक एउटा सेगमेन्ट के हो त, प्रोग्लोटिड हो है। अब प्रोग्लोटिड्स सेगमेन्ट त बनाए हैन, तर दे आर नट ट्रु सेगमेन्ट हैन। प्लेटिहेल्मिन्थ्समा चाहिँ ट्रु सेगमेन्ट छैन भनेर बुझ्नु पर्यो। अनि ट्रु सेगमेन्टको मिनिङ के हो कि त्यसले जब भित्र र बाहिर दुइटै कोइन्साइड गर्यो भने बल्ल ट्रु सेगमेन्ट मानिन्छ के हैन। तर यहाँ चाहिँ त्यस्तो भित्र र बाहिर कोइन्साइड गर्दैन हैन, बाहिर मात्र एउटा फल्स सेगमेन्ट जस्तो भएकोले यसलाई हामी ट्रु सेगमेन्ट हैन भन्छौँ हैन। इम्याच्योर प्रोग्लोटिड्स। त्यसपछि पछि चाहिँ के हुन्छ, 200 पछाडि, आफ्टर 200 हैन, वी विल फाइन्ड इफ देयर आर म्याच्योर प्रोग्लोटिड्स। त्यसको एउटा एक्जाम्पल लिउँ, दिस इज म्याच्योर प्रोग्लोटिड्स। म्याच्योर प्रोग्लोटिड्स र इम्याच्योर प्रोग्लोटिड्स कुन बेसिसमा भन्ने, इम्याच्योर प्रोग्लोटिड्स त्यस्तो हो जसमा चाहिँ मेल रिप्रोडक्टिभ अर्गन मात्र हुन्छ है। इम्याच्योरमा के हुन्छ त, कन्सिस्ट अफ ओन्ली मेल अनि ओन्ली मेल रिप्रोडक्टिभ हैन, रिप्रोडक्टिभ अर्गन है। भन्नाले यसमा अब मेल रिप्रोडक्टिभ मात्र छ भने त त्यसले के नि गर्न सक्दैन हैन। सपोज यहाँ चाहिँ मेल मात्र होला, मेल मात्र होला, तर यहाँ चाहिँ मेल पनि हुन्छ, फिमेल पनि हुन्छ। त्यसको बेसिसमा हामी म्याच्योर प्रोग्लोटिड्स भन्छौँ। के भन्न पायो त, बोथ मेल एन्ड फिमेल हैन, बोथ मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्गन हुने भयो यसमा हैन। अब त्यसपछि तल तल अझै जाने हो भने हैन, अझै जाने हो भने के हुन्छ त, वी विल फाइन्ड ग्राभिड प्रोग्लोटिड्स। के हुन्छ त, ग्राभिड प्रोग्लोटिड्स। ग्राभिड प्रोग्लोटिड्स भनेको त्यो प्रोग्लोटिड्स हो जसमा चाहिँ फर्टिलाइज्ड एग हुन्छ है। यसमा के हुन्छ त, विल फाउन्ड फर्टिलाइज्ड एग। ग्राभिड प्रोग्लोटिड्समा के हुन्छ, कन्सिस्ट अफ फर्टिलाइज्ड एग है। यति कुरा कमसेकम ध्यान देऊ। फर्स्टमा के थियो त, सबसे फर्स्टमा ल मैले च्याटमै बनाइदिन्छु। टेनिया सोलियममा के थियो त, हेड थियो है। त्यसपछि अर्को के त, नेक थियो हैन, अर्को के त, स्ट्रोबिला थियो हैन। ल हेडमा के थियो त, रोस्टेलम थियो हैन, रोस्टेलम। त्यसपछि हुक्स थियो, त्यसपछि सकर्स थियो। नेक मात्र हुन्छ। एस्ट्रोबिलामा के त, तीनटा कुरा मुख्य इम्पोर्टेन्ट छ। एउटा, हरेक सेगमेन्टलाई पहिला के भन्ने, प्रोग्लोटिड्स भन्छौँ हामी। हरेक सेगमेन्टलाई प्रोग्लोटिड्स भन्छौँ र यो फल्स सेगमेन्ट हो भनेपछि इम्याच्योर प्रोग्लोटिड्स है, प्रोग्लोटिड्सहरू। अर्को चाहिँ म्याच्योर प्रोग्लोटिड्स, म्याच्योर प्रोग्लोटिड्स है। अर्को चाहिँ ग्राभिड प्रोग्लोटिड्स, ग्राभिड प्रोग्लोटिड्स है। ल सो यदि तिमीहरूले सबैले रिप्रोडक्टिभ सिस्टम हैन यदि रिभाइज गरेका छौ भने एउटा क्वेसन सोध्न चाहे मैले कि एउटा प्रेग्नेन्सी टेस्ट हुन्छ, त्यसलाई के भनिन्छ? HCG। ल HCG क्यान बी डन हैन। ल तर एउटा HCG क्यान बी डन, ओके। एउटा अर्को पनि टेस्ट छ, इट्स ग्राभिडेक्स टेस्ट सुनेको छौ तिमीहरूले? ग्राभिडेक्स है हो। यो ग्राभिडेक्स कहाँबाट टर्म आयो त? यो ग्राभिडेक्स यही ग्राभिडाबाट आयो क्या है, ग्राभिडाबाट आयो। भनेपछि कहीँ पनि कन्सेप्सन भइसकेको छ भने, अर्थात् स्पर्म र ओभा चाहिँ फर्टिलाइज भइसकेको छ भने हैन, त्यहाँ चाहिँ फर्टिलाइजेसन भइसक्यो भनेपछि त्यहाँ चाहिँ ग्राभिडा पोजिटिभ भयो हैन, ग्राभिडेक्स टेस्ट पोजिटिभ हुन्छ। हो त्यही कुरा
ठुलो ठुलो अर्गेन ठुलो ठुलो एनिमलहरूको लागि मात्र नभएर प्लाटिहेल्मिन्थ्समा पनि लागू गरिदिन मिल्छ कि ग्राभिड प्रोग्लोटिड्स भनेको त्यस्तो हो जसमा चाहिँ फर्टिलाइज्ड एग्सहरू हुन्छ। ल यो कुरा चाहिँ ध्यानमा राख्नु, रट्नु पर्दैन, केही कुरा रट्नु पर्दैन यदि कन्सेप्ट लिइरहेको छ भने। हेर त्यसपछि सो ट्यानिया सोलियममा चाहिँ हैन के हुन्छ, हेड, नेक, स्ट्रोबिला, इम्याच्योर प्रोग्लोटिड्स, म्याच्योर प्रोग्लोटिड्स, ग्राभिड प्रोग्लोटिड्स। इम्याच्योरमा मेल मात्र हुन्छ, म्याच्योरमा चाहिँ मेल पनि हुन्छ, फिमेल पनि हुन्छ, अनि ग्राभिडामा चाहिँ मेल र फिमेलले के गर्छ त फर्टिलाइज गरिसके हुन्छ, सो फर्टिलाइज्ड एग हुन्छ। ल यति कुरा समरी हो हैन, त्यो फिगरमा बनाए, यहाँ चाहिँ मैले ट्याबुलेट गरिदिएँ। अब हेर त्यसो भए हैन प्रोग्लोटिड भनेको के हो भन्न त सबैले, प्रोग्लोटिड भनेको एउटा यहाँ लेखि नै हालौँ, प्रोग्लोटिड भनेको हैन अलिकति युनिक टर्म छ, के युनिक हैन यो इच सेगमेन्ट भनेर बुझ्यो, इच सेगमेन्ट है त। ल यहाँबाट एक मार्क्स अझै लिएर जानु पर्यो कि ग्राभिड टेक्स्ट भनेको के रहेछ त, प्रेग्नेन्सीको लागि टेस्ट रहेछ, प्रेग्नेन्सी टेस्ट रहेछ हैन। भनेपछि ग्राभिडा जुन टर्म हो त्यो नयाँ टर्म होइन, त्यो प्रेग्नेन्सीको लागि बनेको टर्म हो, अर्थात् फर्टिलाइज भइसकेपछि फर्टिलाइजेसन आफ्टर फर्टिलाइजेसन पछिको लागि टर्म हो त्यो। त्यसपछि हेर त त्यसो भए हैन ट्यानिया सोलियमको स्ट्रक्चर यति हो हैन एटानोटमा। अब हेर यसको सिग्निफिकेन्स के त, अब यसको साइकल जुन हुन्छ हैन त्यहाँ त्यो साइकल धेरै इम्पोर्टेन्ट छ, क्वेसन त्यहाँबाट पनि धेरै आइरहेको हुन्छ है। ल त्यसो भए हामी टेनिया सोलियमलाई चाहिँ के भनिन मिल्छ कि दिस इज हर्माफ्रोडाइट है। हर्माफ्रोडाइट भनिदिन पाइयो नि त, किनभने सेक्सेस के रहेछ त एउटैमा रहेछ, मेल पनि फिमेल पनि। त्यसपछि अर्को हैन यहाँ चाहिँ फर्टिलाइजेसन के हुने हो त, मेल र फिमेलको फर्टिलाइजेसन भएपछि के हुन्छ त, विल से सेल्फ फर्टिलाइजेसन हुन्छ, सेल्फ फर्टिलाइजेसन हुन्छ है। ल अब के हुन्छ, एउटा नेचुरल फेनोमेनन यिनीहरूको कि लास्टको जुन सेगमेन्ट छ, लास्टको जुन प्रोग्लोटिड हो हैन, एउटा प्रोग्लोटिड हरेक चोटिमा एउटा प्रोग्लोटिड ठ्याक्कै यहाँबाट चाहिँ ब्रेक हुन्छ, त्यो ब्रेकडाउन भएर चाहिँ तल खस्छ है। फेरि अर्को ब्रेकडाउन हुन्छ, अर्को ब्रेकडाउन हुन्छ, एन्ड द्याट प्रोसेस इज कल्ड एज एपोलाइसिस है। त्यो के हो त एपोलाइसिस हो। सो हामी के भन्न सक्छौँ, एपोलाइसिस फेनोमेनन टेक्स प्लेस। एपोलाइसिस भनेको के हो त, लास्ट सेगमेन्ट हैन, लास्ट सेगमेन्ट हैन अफ टेनिया सोलियम हैन डिट्याचेस हैन इन द इन्टेस्टाइन है। ल यो भनेको एपोलाइसिस हो क्या, लाइसिस भनेको ब्रेकडाउन, एपो भनेको त्यसकै आफ्नो आफैले भएकोले हैन एपोलाइसिस हो। त्यसो भएर त अब हेर त यो एपोलाइसिस भएर ब्रेकडाउन भयो भने यो एग के छ त, यो एग फर्टिलाइज्ड एग होला क्या है। अब यो एगको फेट के हुन्छ त्यो हेरौँ हामी। अब टेनिया सोलियमको चाहिँ लाइफ साइकल सुरु हुन्छ, यसलाई चाहिँ एकदमै ध्यान दिएर सुन्नु, यहीँबाट क्वेसन यहाँबाट पर्छ धेरै जसो है। अब के हुन्छ त, ल मानव एकछिनलाई कन्सिडर गरौँ कि एउटा हुम्यानले हैन, एउटा हुम्यानले चाहिँ हैन पहिला त के बुझ्नु पर्यो, टेनिया सोलियम के हुन्छ त, इज डाइजिनेटिक इन नेचर है। अर्थात् टेनिया सोलियम डाइजिनेटिक हो भनेको मिनिङ के हो त, टेनिया सोलियमले आफ्नो लाइफ साइकल दुईटा होस्टमा बिताउँछ है। दाइ भनेको दुईटा भनेपछि आफ्नो जेनेरेसन दुईटा होस्टमा बिताउँछ होला है। एउटा कुन त हुम्यान है, हुम्यानमा के हुन्छ त सेक्सुअल रिप्रोडक्सन हुन्छ, त्यसैले यसलाई के भन्छ हामी प्राइमरी होस्ट है। अर्को के हुन्छ त पिगमा के हुन्छ त सेक्सुअल रिप्रोडक्सन हुन्छ, जसको चाहिँ लार्भाको म्याचुरेसन मात्र हुन्छ, त्यसैले त्यसलाई हामी के भन्छौँ सेकेन्डरी होस्ट है। ल अब हामी लाइफ साइकल सुरु गरौँ। प्राइमरी होस्ट किन भन्यो, किनभने यहाँ चाहिँ सेक्सुअल रिप्रोडक्सन भइरहेछ है, सेक्सुअल
रिप्रोडक्सन इज टेकिङ प्लेस, त्यसैले यसलाई प्राइमरी होस्ट भन्यो हैन। ल अब लाइफ साइकल सुरु गरौँ त हामी। लाइफ साइकलमा अब एउटा कन्सिडर गर्नु पर्यो कहीँबाट कि ह्युमन स्टुलमा चाहिँ हैन, त्यो इन्टेस्टाइनमा प्रोग्लोटिड्स ब्रेक भयो, त्यो इन्फेक्टेड म्यानको ह्युमन स्टुलमा चाहिँ आयो है, त्यो म्यानको चाहिँ स्टुलमा चाहिँ यो आयो। अब यो ह्युमन स्टुलमा आयो भने त्यो प्रोग्लोटिड हैन ह्युमन स्टुलमा हुन्छ, हामी के भन्न सक्छौँ यहाँ, प्रोग्लोटिड्स कम आउट ड्यू टु एपोलाइसिस, त्यो एपोलाइसिस प्रोसेसले गर्दा चाहिँ बाहिर आयो है। त्यो प्रोग्लोटिडमा के हुन्छ त, फर्टिलाइज एग हुन्छ। सो वी क्यान से प्रोग्लोटिड्स हैज फर्टिलाइज्ड एग अथवा हैज एग्स। अब त्यो एग हैन, त्यो एग बिस्तारै केमा कन्भर्ट हुन्छ त हैन, आफ्टर त्यो एग केमा हुन्छ त, अब त्यसले एउटा राम्रो कन्डिसन पाउँछ बाहिरतिर हैन इन्भाइरोमेन्टमा, अनि त्यो आफैले लार्भल स्टेजमा कन्भर्ट त गराउँछ त, कुन लार्भल स्टेज त, अन्कोस्फेयरमा कन्भर्ट गराउँछ है। दिस विल फर्म इन्टु हैन अन्कोस्फेयर है, अन्कोस्फेयरमा कन्भर्ट गराउँछ। यो अन्कोस्फेयर एउटा लार्भल स्टेज हो है, डोन्ट गेट कन्फ्युज, एउटा लार्भल स्टेज हो। यो अन्कोस्फेयर पछि के हुन्छ त हैन, अब यो ह्युमन स्टुलमाथि त पिगले फिड अप गर्छ हैन। अब के हुन्छ त, दिस अन्कोस्फेयर हैन त्यो स्टुल सहित नै इन्जेस्टेड बाई पिग के थियो त, पिग सेकेन्डरी होस्ट थियो। अब पिग भित्र छिरिसकेपछि के हुन्छ त, उसको चाहिँ अब खाना उसले चाहिँ खायो हैन, आछि खाइसकेपछि के हुन्छ त, उसको चाहिँ स्टोमकमा पुग्यो हैन। सो वी क्यान से इन्जेस्टेड बाई पिग इन स्टोमक अफ पिगको स्टोमकसम्म पनि पुग्यो। त्यसपछि स्टोमकमा पुगिसकेपछि त्यो कहाँ जान्छ, सर्कुलेसनमा जान्छ हैन। अभियसली जस्तै हामी खाना खाएपछि हाम्रो ग्लुकोजहरू कार्बोहाइड्रेट नै लिन्छौँ, त्यो कसरी अरू ठाउँमा पुग्छ, ब्रेनसम्म पुग्छ हैन, टप टु बटम पुगिरहेको हुन्छ, त्यो सर्कुलेसनले गर्दा हो। सो वी क्यान से गो इन्टु सर्कुलेसन। सर्कुलेसनमा गइसकेपछि फाइनली त्यो कहाँ हुन्छ त, द्याट रिच हैन टु मसलमा पुग्छ, रिच टु मसल हैन, त्यही पिगकै मसलमा पुग्छ। अनि त्यहाँनिर चाहिँ आफैले इन्सिस्ट गरेर अन्कोस्फेयर केमा चेन्ज हुन्छ त, सिस्टिक सर्कसमा चेन्ज हुन्छ है। हामी के भन्न पायो, रिच टु मसल एन्ड इन्सिस्ट है, एन्ड इन्सिस्ट itself है in the form of cystic circus हो। सिस्टिक सर्कसमा चाहिँ भन्यो, भनेपछि अहिलेसम्म हामीले दुईटा लार्भल स्टेज कुरा गरिसक्यौँ, एउटा अन्कोस्फेयर हैन, अनि अर्को चाहिँ सिस्टिक सर्कस। अब हेर, अब यो सिस्टिक सर्कसमा जानभन्दा पहिला हैन, यहाँनिर चाहिँ एउटा अलिकति जम्प भयो जस्तो लाग्यो मलाई। हेर त, स्टोमक अफ पिग जब स्टोमकमा पुग्छ नि, त्यहाँ चाहिँ यो चाहिँ हेक्साक्यान्थ रिलिज हुन्छ, त्यसबाट अन्कोस्फेयरबाट चाहिँ के हुन्छ त, हेक्साक्यान्थ रिलिज हुन्छ। सो वी क्यान से हेक्साक्यान्थ है गेट रिलिज्ड है। हेक्साक्यान्थ रिलिज भएपछि त्यो हेक्साक्यान्थ बल्ल सर्कुलेसनमा जाने हो। त्यो सर्कुलेसनमा गएपछि के हुन्छ त, अब त्यो सर्कुलेसनबाट मसलमा पुग्छ, मसलबाट चाहिँ कहाँ पुग्ने हो त, मसलबाट तिम्रो मसलमै त्यो सिस्टिक सर्कसमा फर्म हुन्छ, किन त इन्सिस्ट भएर हैन। अनि यो मसल जब हैन यो मिटको रूपमा जब खान्छ हैन, मान्छेले मिट इटन बाई ह्युमन हैन। अब मान्छेले खाएपछि अब हेर त्यो पनि कस्तो मिट हुन्छ, मोस्ट अफ द केसमा नट प्रोपरली कुक्ड मिट, त्यसलाई हामी पोर्क भन्छौँ, र त्यसलाई के पनि भन्छौँ, मिजली पर्कको लिटरल मिनिङ के हो त, मिजली पर्कको लिटरल मिनिङ हो तिम्रो नट प्रोपरली कुक्ड है।
हो अब नट प्रोपरली अब राम्ररी पकाएर खाएन भने अब मोस्ट अफ द केसमा त्यस्तै हुन्छ हैन पकाएर खाइएन भने फाइनली के हुन्छ त अब त्यो मान्छेमा फेरि त्यो के हुन्छ त फेरि त्यो मान्छेमै छिर्छ अनि त्यो मान्छेमा सिस्टी सर्कस छिर्ने बित्तिकै त्यसले त्यहाँ एउटा नयाँ लाइफ दिन्छ नयाँ टेनिया सोलियम दिन्छ एन्ड द साइकल कन्टिन्यू एन्ड द कन्टिन्यू एन्ड कन्टिन्यू अनि फेरि त्यो मान्छेले ह्युमन हिस्ट्रीमा छिर्छ निकाल्छ अनि यसरी हुन्छ हैन सो दिस इज द प्रोपर साइकल अफ टेनिया सोलियम है फेरि मैले रिभाइज गराइदिन्छु जोडेर त एउटा मान्छे छ इन्फेक्टेड मान्छे ल सपोज गर इन्फेक्टेड मान्छे त्यो इन्फेक्टेड मान्छे भनेपछि के होला त टेनिया सोलियमको इन्फेक्टेड होला उसको स्टुलमा चाहिँ उसले स्टुल चाहिँ डेफिकेट गर्यो डेफिकेसनमा के हुन्छ त त्यसमा चाहिँ प्रोग्लोटिड्स आएको हुन्छ हरेक बेला एउटा एउटा प्रोग्लोटिड टुटेर आइरहेको हुन्छ हैन त्यो प्रोग्लोटिड्स हैन बाहिर आयो के को प्रोसेसले गर्दा त एपोलाइसिस एपोलाइसिस सबैले बुझाछ नि एपोलाइसिस भनेको के थियो त यो एउटा प्रोग्लोटिड्स ब्रेकडाउन भएर निस्किनु फेरि अर्को निस्किनु हैन अनि हरेक चोटीमा अर्को निस्किन्छ एपोलाइसिसबाट के हुन्छ त अब त्यो प्रोग्लोटिड्समा के हुन्छ त एग हुन्छ त्यो एग फाइनली केमा कन्भर्ट हुन्छ त अनको स्पेयरमा कन्भर्ट हुन्छ त्यो अनको स्पेयर पिगले खान्छ पिगको स्टोमकमा के हुन्छ त हेक्साक्यान्थ रिलिज हुन्छ हेक्साक्यान्थ रिलिज हेर अनको स्पेयरबाट हेक्साक्यान्थ रिलिज हुने हो के खासमा अब हेक्साक्यान्थ रिलिज भइसकेपछि हेक्साक्यान्थ स्टेज हो लार्भाकै स्टेज हो त्यसपछि यो सर्कुलेसनमा जान्छ सर्कुलेसन पछि मसलमा पुग्छ मसलमा चाहिँ त्यहाँ आफूलाई इन्सिस्ट गरेर इन्सिस्टको मिनिङ म बुझाइदिन्छु सपोज दिस इज योर मसल हैन एउटा मसल हो तिम्रो मसलमा के पुग्यो त तिम्रो हेक्साक्यान्थ पुग्यो रे हेक्साक्यान्थ पुग्यो अब यो हेक्साक्यान्थले आफ्नो वरिपरि के गर्छ त एउटा सिस्ट फर्म बनाइदिन्छ एन्ड नाउ दिस विल बी कल्ड एज सिस्टी सर्कस है सुरुमा सिम्पली यो ब्लुइस के थियो त हेक्साक्यान्थ थियो आफ्नो वरिपरि अब सिस्ट बनाइदियो भने नाउ दिस इज कल्ड एज सिस्टी सर्कस हैन अब इन्सिस्ट गरेर सिस्टी सर्कस बनायो अनि त्यो मसलमै रहिरहन्छ अब यो मसललाई चाहिँ यदि त्यो मान्छेले खाएको छ भने अनकुक्ड मसललाई राम्ररी अनप्रोपरली कुक्ड मसललाई खायो भने त्यो मान्छे नाउ द्याट पर्सन विल सफर फ्रम हैन टेनियासिस डिजिज टेनिया सोलियम इन्फेस्टेसन भइसक्यो ल है त भनेपछि टेपवर्म जुन टेनिया सोलियम भन्छौँ हामी त्यसको लागि चाहिँ सेकेन्डरी होस्ट कुन रहेछ त पिग रहेछ ल यो सबैले बुझ्यो नि भन त ल अब क्वेसन आउँछ कि पर्क मिटमा हैन ल भन त पर्क मिटमा कुन लार्भा हुन्छ सिस्टी सर्कस भेरी गुड है सबैले बुझ है यो कुरा किनभने कति अनको स्पेयर लगाएर हुन्छ कतिले यो हेक्साक्यान्थ लगाएर हुन्छ हैन यो त बल्ल गयो हैन पर्क मिट भएपछि मसलमा कुन छ सिस्टी सर्कस हो है सो प्रोपर एन्सर इज करेक्ट एन्सर इज सिस्टी सर्कस सिस्टी सर्कसलाई हामी ब्ल्याडर वर्म पनि भनिदिने गर्छौँ डोन्ट गेट कन्फ्युज्ड है यसैलाई हामी ब्ल्याडर वर्म पनि भनिदिने गर्छौँ ल यति कुरा हो टेनिया सोलियममा बुझ्नुपर्ने है भनेपछि टेनिया सोलियम हैन टेनिया सोलियमको लागि चाहिँ सेकेन्डरी होस्ट कुन हो पर्क हो हैन अथवा त्यसैले टेनिया सोलियमलाई हामी के पनि भन्छौँ पर्क टेपवर्म भन्छौँ हैन अर्को चाहिँ टेनिया सेजिनेटालाई हैन टेनिया सेजिनेटालाई के पनि भन्छौँ त हामी बीफ टेपवर्म भन्छौँ है बीफ टेपवर्म भन्छौँ अरु सबै टेपवर्म है अरु सबै सेम हैन त्यहाँ चाहिँ सेकेन्डरी होस्ट मात्र हैन यहाँ चाहिँ पिग छ त्यहाँ चाहिँ बीफ हुन्छ काउ हुन्छ ल यति भइसकेपछि वी आर डन विथ टेनिया सोलियम हैन त्यसपछि अब अर्को अर्गानिजम कुन पढ्ने अब फ्यासियोला हेपाटिका पढ्ने लिभर फ्लिप पढ्ने यति गर्दा हुन्छ
फ्यास्कुला हेपाटिकामा हैन के बुझ्नुपर्छ त फ्यास्कुला हेपाटिकालाई लिभर फ्लुक पनि भनिन्छ। है हेपाटिका किन भनियो त खासमा यसले हैन फ्यास्कुला हेपाटिकाले सिपको जुन छ नि सिपको लिभरलाई चाहिँ सिप्स लिभर इज ड्यामेज्ड एकदमै त्यसलाई रट नै सडाइ नै दिन्छ के ड्यामेज्ड रट गराइदिन्छ। त्यसैले फ्यास्कुला हेपाटिकालाई अर्को टर्ममा हैन के पनि भन्छौँ हामी यसलाई भन्छौँ हामी सिप लिभर फ्लुक भन्छौँ। सिप लिभर फ्लुकले के गराउँछ त इट कजेस के गराउँछ कुन डिजिज इट कजेस फ्यासी हैन फ्यासिओलियासिस गराउँछ फ्यासिओलियासिस भन्ने। त्यसैको अर्को नाम के हो त सडाइदिन्छ लिभरलाई लिभर रट पनि भन्छौँ यसलाई हामी। ल यो चाहिँ बुझ्नु पर्यो। टिनिया सोडियमले के गराउँथ्यो त टेनियासिस गराउँथ्यो है डोन्ट गेट कन्फ्युज्ड। ल अब लिभर फ्लुक हुन्छ हैन लिभर फ्लुक यो सिप लिभर फ्लुक पछि के हो दाइ त्यो कजेस सिप लिभर फ्लुक कजेस यसको स्ट्रक्चर हेर्ने हो भने हैन एउटा लिफ लाइक प्लेन हैन यस्तो लिफ लाइक स्ट्रक्चर हुन्छ है जसमा के हुन्छ त बाहिरतिर यु विल अब्जर्भ देयर इज एन्टेरियरली हैन देयर इज माउथ हुन्छ अनि यो के हो त दिस इज योर माउथ हैन लिभर फ्लुकको स्ट्रक्चर हो। इनर चाहिँ के हो इनर चाहिँ सक्कर हो यो सक्कर हो। अब अगाडि भएकोले के पनि भन्छौँ हामी एन्टेरियर सक्कर पनि भन्छौँ है। त्यसपछि यहाँ भेन्ट्रली हैन भेन्ट्रली एउटा स्ट्रक्चर हुन्छ एन्ड द्याट इज कल्ड एज एसिटाबुलम हैन यहाँ चाहिँ भेन्ट्रल सक्कर हुन्छ यो के हो भेन्ट्रल सक्कर यसलाई के पनि भन्छौँ त एसिटाबुलम पनि भन्छौँ। ल अब फ्यास्कुला हेपाटिकाको हैन फ्यास्कुला हेपाटिकामा एउटा अर्को पनि स्ट्रक्चर हुन्छ है जस्तै त्यसलाई हामी लोरस क्यानल भन्छौँ हैन द्याट एक्ट्स लाइक भेजाइना के भन्न सक्छौँ स्ट्रक्चर लोरस क्यानल अलि युनिक नेम छ त्यसैले आउँछ लोरस क्यानल है। लोरस क्यानल के हो त इट एक्ट एज भेजाइना जस मेल ग्यामेटहरू चाहिँ रिसिभ गर्नमा चाहिँ यसले हेल्प गर्छ है। ल अब त्यसपछि फ्यास्कुला हेपाटिकामा पनि हैन दुईटै सेक्सुअल अर्गन एउटैमा भएकोले यो पनि के हो त हर्माफ्रोडाइट नै हो हर्माफ्रोडाइट नै हो है। त्यसपछि यसको चाहिँ लाइफ साइकल हेरौँ अब यो पनि के हुन्छ त दिस इज अल्सो डाइजेनेटिक फ्यास्कुला हेपाटिका पनि के हो त दिस इज अल्सो डाइजेनेटिक डाइजेनेटिक भएपछि अभियसली दुईटा के अरे होस्ट होला है। अब कुन होस्ट हुन्छ फ्यास्कुला हेपाटिका इज नट कमन इन ह्युमन है ह्युमनमा चाहिँ कमन छैन हैन। सो फ्यास्कुला हेपाटिका कुनमा कमन हुन्छ त एउटा सिप हुने भयो हैन सिपमा चाहिँ यसले बिगार्छ है। सेकेन्डरी होस्ट के हुन्छ त्यसको स्नेल हुन्छ है। सो हामी के लेख्न सक्छौँ यहाँ डाइजेनेटिक भयो भने प्राइमरी होस्ट कुन हो त यसको लागि प्राइमरी होस्ट सिप हो हैन। अनि सेकेन्डरी होस्ट कुन हो सेकेन्डरी होस्ट दिस इज स्नेल हैन। अब यसको लाइफ साइकल फेरि हेरौँ हैन यो लाइफ साइकल हेऱ्यो भने सक्छ आजको लागि हेर त फेरि कुनै न कुनै एउटा नटबाट हजुर कुनै न कुनै पोइन्टबाट स्टार्ट गर्नु पर्यो है। ल सिप भेजिटेरियन हुन्छ कि नन भेजिटेरियन हुन्छ हैन कार्निभोरस हुन्छ कि कार्निभोरस हुन्छ कि हर्बिभोरस हुन्छ हर्बिभोरस है। माना उसले एउटा लिफ खायो रे है यहाँबाट एउटा लिफ खायो है सिप आयो हैन सिपले चाहिँ
यो लिफलाई खायो है, दिस इज लिफ। इटन बाई सिप। अब यो लिफ नर्मल छ भने त केही गाह्रो भएन, तर यो लिफमा चाहिँ हैन मानव कि देयर इज है सर्टेन लार्भल स्टेज चाहे देयर इज लिभर फ्लुक हैन, लिभर फ्लुक छ रे, लिभर फ्लुकको कुनै लार्भल स्टेज छ, एकछिनलाई छोड हुन्छ तर खायो रे। अब यो सिपमा हैन एज सुन एज दिस सिप टेक्स दिस हैन भित्र खाएपछि यसको यो सिपको यसलाई मैले इलाज नै गर्दिउ हैन, सिपको पेट होला, यो सिपको टाउको हो हैन, खुट्टा हो। अब हेर यो सिपको लिभरमा के हुन्छ त, हेर त लिभरमा यो फ्लुक्सहरु जुन छ हैन हेपाटिक फ्यासियोला हेपाटिका यिनीहरुले सेक्सुअल रिप्रोडक्सन गर्छ है। जस्तै अघिको लेक्चर हेर त, अघिकोमा के भएको थियो, अघिकोमा चाहिँ तिम्रो यो टेरियासोलियमले पनि त्यस्तै हैन ह्युमन इन्टेस्टाइनमा सेक्सुअल रिप्रोडक्सन गर्थ्यो, अनि यो म्याच्योर प्रोग्लोटिस बनाउँथ्यो, म्याच्योर प्रोग्लोटिसबाट फर्टिलाइज्ड एग बनाउँथ्यो हैन। सेक्सुअल रिप्रोडक्सन भनेपछि कहाँ हुन्छ त, सेक्सुअल रिप्रोडक्सन ह्युमनमा हुन्छ। अनि त्यसैले हामीले के भन्यो, ह्युमन के रहेछ यसको लागि, यसको लागि ह्युमन प्राइमरी होस्ट रहेछ हैन। इन द सेम वे यहाँ चाहिँ फ्यासियोला हेपाटिकामा जब हामीले भनिसक्यो कि प्राइमरी होस्ट लिभर के अरे यो सिप हो भने यहाँ पनि सेक्सुअल रिप्रोडक्सन हुन्छ। सो वी क्यान से कि फ्लुक्स हैन, फ्लुक्स परफर्म सेक्सुअल हैन रिप्रोडक्सन हैन, सेक्सुअल रिप्रोडक्सन इन लिभर अफ सिप। सिपको चाहिँ लिभरमा चाहिँ सेक्सुअल रिप्रोडक्सन गर्यो अरे हैन। अब सेक्सुअल रिप्रोडक्सन गरेपछि अब यो जस सर्कुलेसनबाट हुँदै कहीँ कहीँबाट जस एनी हाउ यस सिपको स्टुल हैन, स्टुल डेफिकेट भयो हैन। स्टुलमा चाहिँ के फाइन हुन्छ, के अब्जर्भ गरिन्छ त, मिरासिडियम हैन, मिरासिडियम लार्भल स्टेज हुन्छ। ओ अब यो मिरासिडियम लार्भल स्टेज इज द इन्फेक्टिभ स्टेज है, इन द इन्फेक्टिभ स्टेज फर सेकेन्डरी होस्ट। अनि सेकेन्डरी होस्ट के भने त हामीले स्नेल रहेछ है, भनेपछि अब के हुन्छ त, स्नेलमा छिर्यो है, के भयो त अब स्नेलमा चाहिँ छिर्यो। दिस इज आवर स्नेल। मिरासिडियम लार्भा के हुन्छ त स्नेलमा छिर्यो। स्नेलमा छिरेपछि इट्स गेट कन्भर्टेड इन्टु, अनि स्नेलमा छिर्ने बित्तिकै यो केमा कन्भर्ट हुन्छ त, स्पोरोसिस्टमा कन्भर्ट हुन्छ। स्पोरोसिस्टबाट यो केमा कन्भर्ट हुन्छ त, रेडियामा कन्भर्ट हुन्छ। रेडियाबाट केमा कन्भर्ट हुन्छ त, सर्कारियामा कन्भर्ट हुन्छ है। सर्कारियासम्म एकछिनलाई यहाँ रोकौँ हैन, होल्ड गरौँ। अब हेर त मिरासिडियम लार्भा स्नेलमा छिर्ने क्षमता राख्छ है, द्याट इज द रिजन मिरासिडियम लार्भालाई हामी के भन्छौँ, इन्फेक्टिभ है, इन्फेक्टिभ स्टेज अफ के त, फ्यासियोला हेपाटिका, अथवा मोर प्रिसाइज इन्फेक्टिभ स्टेज हैन फर सेकेन्डरी होस्ट है, स्नेल। मिरासिडियम केमा कन्भर्ट भयो त, रेडियामा कन्भर्ट भयो हैन, स्पोरोसिस्ट हुँदै रेडियामा कन्भर्ट भयो, रेडिया सर्कारियामा कन्भर्ट भयो। अब यो सर्कारिया हैन, सर्कारिया स्नेलबाट बाहिर निस्किन्छ अनि केमा कन्भर्ट हुन्छ त, मेटासर्कारियामा कन्भर्ट हुन्छ। हो अब यही मेटासर्कारिया कुनै बेला यो लिफमा चाहिँ गएर बस्छ होला हैन, अनि अगेन द साइकल कन्टिन्यू एन्ड कन्टिन्यू एन्ड कन्टिन्यू हैन। यसरी चाहिँ यो लिभरलाई चाहिँ यसको यो सिपको लिभरलाई चाहिँ एकदमै खराब पारिदिन्छ हैन, अनि त्यसलाई सडाइ नै दिन्छ, त्यसलाई रोटेन पारिदिन्छ हैन। अनि द लिभर फ्लुक चाहिँ आफ्नो चाहिँ कन्टिन्यू गरेर राख्छ। ल त्यसैले अब यसमा जुन लार्भल स्टेज छ हैन, त्यसको लागि एउटा बेस्ट निमोनिक्स हामी पाउँछौँ, के हो त, मिस रेस्मी भनेर हैन, मिस हैन, मिस रे सी मी भनेर हैन, मिस रे से मी भनेर हैन। एमआईबाट मिरासिडियम है, मिरासिडियम। एसबाट स्पोरोसिस्ट, स्पोरोसिस्ट
आरीबाट रेडिया, हैन, सीबाट सरकारिया, हैन, एमीबाट मेटासरकारिया है। सो एटलिस्ट थाहा पाउनु पर्यो यो 6 वटा सरी 1 2 3 4 5 5 वटा चाहिँ यसमा चाहिँ प्रेजेन्ट हुन्छ हैन। 5 वटा लार्भल स्टेज चाहिँ प्रेजेन्ट हुन्छ। कुनै पनि सोधिन्छ विच अफ द फलोइङ लार्भल स्टेज इज प्रेजेन्ट इन लिभर फ्लिक अथवा फेस्टिवल हेपाटिका, देन वी हैव टु से यो। अनि यसको सिक्वेन्स पनि सोधिरा हुन्छ। सिक्वेन्स पनि यसरी नै याद राख्ने, मिरासिडियमबाट स्पोरोसिस्टबाट रेडियाबाट सरकारियाबाट मेटासरकारिया है त। ल त्यसो भए फेस्टिवल हेपाटिकाको लागि यति हो।